नमस्कार, कार्यक्रम कुराकानीमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता लीला सुनवार। कार्यक्रम कुराकानीमा हामी विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। त्यसै गरी आजको कार्यक्रम कुराकानीमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य एवं नेपाली काङ्ग्रेस सङ्घीय महाधिवेशन प्रतिनिधि गीता गुरुङजी हुनुहुन्छ। उहाँलाई म कार्यक्रम कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु। गीताजी, यहाँलाई कार्यक्रम कुराकानीमा हार्दिक स्वागत छ। धन्यवाद। के छ, राम्रै चलिरहेछ? राजनीतिक गतिहरू कति कसरी बढिरहेछ? अगाडि चलेकै छ। तपाईँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य के छ, अलिकति यो नेपाल विद्यार्थी सङ्घको बारेमा थोरै बताइदिनुहोस् न। मतलब हिस्ट्री? हजुर, नेपाल विद्यार्थी सङ्घ चाहिँ जुन बेलामा चाहिँ नेपालमा पञ्चायती शासन व्यवस्था थियो, अब त्यसको विरुद्धमा लड्नको निमित्त आवरणमा चाहिँ तपाईँको विद्यार्थी सङ्गठन, किनभने त्यति बेला पार्टीहरू चाहिँ एकदम पार्टीको गतिविधिहरू वञ्चित भएको समय परेको हुनाले गर्दाखेरि पञ्चायती शासन विरुद्धमा एक किसिमले लड्नको निम्ति आवरणमा विद्यार्थी सङ्घ सङ्गठन भनेर स्कुल क्याम्पसहरूमा चाहिँ तपाईँको विद्यार्थीहरूलाई गुलबद्ध गरेर पञ्चायती शासन व्यवस्थाको विरुद्ध लड्नको निमित्त एउटा जेलको कोठारीभित्र चाहिँ हाम्रो नेताहरूले निर्माण गर्नुभएको 2027 सालमा निर्माण गर्नुभएको एउटा सङ्गठन नेपाली काङ्ग्रेसको भातृ विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ। त्यो बेलाको नेपाल विद्यार्थी सङ्घ, शेरबहादुर देउवाहरूले हाकेको नेपाल विद्यार्थी सङ्घ, विमलेन्द्र निधिहरूले हाकेको विद्यार्थी नेपाल विद्यार्थी सङ्घ, अझ भनौँ तपाईँकै जिल्लाको नेता बलबहादुर केसीहरूले हाकेको नेपाल विद्यार्थी सङ्घ, अनि पछिल्लो पटक गुरु घिमिरे गगन थापाहरूले हाकेको नेपाल विद्यार्थी सङ्घ र अहिलेको नेपाल विद्यार्थी सङ्घमा के छ, उस्ता उस्तै हो कि तुलनात्मकमा अलिक फरक छ? यस्तो हो, जस्तो मैले सुरुवातमा पनि भने, नेपाल विद्यार्थी सङ्घ लगायत अन्य सबै विद्यार्थी सङ्गठनहरूको चाहिँ तपाईँको पृष्ठभूमिमा तपाईँको आवरणमा विद्यार्थी हकितको लागि भने पनि त्यति बेलाको मूल उद्देश्य भनेको चाहिँ तपाईँको पञ्चायती शासन विरुद्धमा लडेर नेपालमा चाहिँ प्रजातन्त्र चाहिँ फेरि पुनर्स्थापना गर्नु थियो। र त्यति बेला शेरबहादुर देउवा विमलेन्द्र निधिहरूले हाँकेको नेविसङको मुख्य दायित्व भनेको तपाईँको राजनीतिक परिवर्तन लिएर आउनु थियो नेपालमा, होइन? तर अहिले पछिल्लो कालखण्डमा हिजोको त्यो नेतृत्वदेखि आजको नेविसङको नेतृत्व आउँदै गर्दाखेरि चाहिँ अब राजनीतिक रूपमा नेपालमा परिवर्तन भइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा इस्टाब्लिस भइसकेको छ। र अब अहिलेको नेतृत्वको चाहिँ मूल ध्येय भनेको तपाईँको राजनीतिक आर्थिक सामाजिक क्षेत्रमा उठेका तमाम विकृतिको विरुद्धमा आवाज बुलन्द गर्ने, सँगसँगै अहिलेको हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ शैक्षिक व्यतिथिका विरुद्धमा जस्तो विद्यार्थीहरूलाई समस्या परेको हाम्रो वर्गीय इस्युहरूमा आवाज उठाउने चाहिँ अहिलेको नेतृत्वको मूल ध्येय हो। अहिलेको चाहिँ त्यो त्यसमा फोकस छ जस्तो मलाई लाग्छ। के छ त्यतिको, त्यो बेलाको नेविसङको जतिको हाइट अहिलेको नेविसङहरूको छ? होइन, यस्तो हो नि, यस्तो हो, त्यो चाहिँ मैले तपाईँले मात्र होइन अरूले पनि भनेको सुन्छु कि त्यो बेलाको नेविसङको चार्मिङ र अहिलेको विद्यार्थी सङ्गठनहरूको चार्मिङ भन्छ, त्यो त्यस्तो होइन नि त। त्यति बेला फेरि तपाईँको परिवेश हाम्रो राजनीतिक आन्दोलनमा फोकस हुनुपर्ने थियो। त्यति बेला अब ढुङ्गा मुढा गर्नै पर्ने थियो, टायर बाल्नै पर्ने थियो, सडकमा उत्रिनै पर्ने थियो, तर अहिले त त्यस्तो चलबल दिएर त अधिकारहरू सबै प्राप्त भइसक्यो, नेपालमा पैरवी गर्नुपर्ने कुनै इस्युहरू छैन, तर जुन रूपमा हामीले राजनीतिक परिवर्तनको एजेन्डा उठाउनु पर्ने थियो त्यो त अहिले छैन नि त। अहिले हामी सडकमै उत्रेर आन्दोलन गर्नुपर्ने अवस्था त छैन नि त। अहिले त अब विद्यार्थी सङ्घ त्यो पार्टीले गर्ने हो कि पार्टीको नेतृत्वले गर्ने हो? अब अहिलेको विद्यार्थी सङ्घ, अब त पहिलाको पार्टीहरू चाहिँ तपाईँकोले चाहिँ एक्टिभिटिज गर्न बन्देज थियो, त्यस कारणले गर्दा विद्यार्थी सङ्गठनहरू चाहिँ तपाईँको विद्यार्थीको आवरणमा उत्रिनु पर्थ्यो, समाजमा सुशिक्षित गर्न जानु पर्थ्यो। अहिले त पार्टीहरूको काम हो नि त त्यो त, अब त्यो चाहिँ साइडमा हेर्नु पर्यो कि विद्यार्थीहरूको जुन प्रतिबन्धित राजनीतिक दलहरूलाई विद्यार्थी सङ्गठनहरूले सडकबाट साथ दियो, अभियसली दिएको नि। जब नेताहरू सबै जेलमा थिए, चुनिएका थिए भने त बाहिर त विद्यार्थी सङ्गठनहरूको कारणले गर्दाखेरि नै त्यो एउटा क्रान्तिसम्म भएको हो, तर त्यो त अहिले त त्यो राजनीतिक दलहरू त खुल्ला छन्। अहिले त्यो पहिला जस्तो प्रतिबन्धित अवस्थामा नभएको अवस्थामा त अब राजनीतिक दलहरूले त्यो मूल काम त त्यो राजनीतिक दलहरूले गर्नुपर्ने हो नि त। अब अहिले त विद्यार्थी सङ्गठन भनेको पूर्ण रूपमा मलाई चाहिँ के लाग्छ भने आफ्नो वर्गीय इस्युमा तपाईँको शैक्षिक विषयमा चाहिँ केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। गीताजी, कुराकानी गर्दै रहँदाखेरि अलिकति कहिले काहीँ तपाईँहरूलाई यस्तो लाग्दैन, त्यतिखेरको विद्यार्थी सङ्गठन अझ भनौँ नेविसङ्घका नेताहरूले राजनीतिक दलका अथवा आफ्नो मातृ पार्टीलाई मूलधारमा ल्याउनको लागि, सही ट्र्याकमा ल्याउनको लागि उहाँहरूले भूमिका खेल्नुहुन्थ्यो, तर अहिलेको तपाईँले नै तपाईँहरू नै भनेर त ठ्याक्कै आरोप नलगाउँ, विद्यार्थी नेताहरू अलिकति तपाईँको सिनियरहरूको छायामा परेको, उहाँहरूलाई अलिकति बढी भक्तिभाव गरेको जस्तो त्यस्तो लाग्छ? होइन है, अब अरू विद्यार्थी सङ्गठनको के हो म जान्दिनँ, तर नेपाल विद्यार्थी सङ्घले हामीले जहिले पनि छलफल सरसल्लाह हुँदा के भन्छौँ भने विद्यार्थी सङ्गठन भनेको जहिले पनि प्रतिपक्षीको भूमिकामा आउनुपर्छ कि, कहिले पनि सत्तापक्ष। अब अहिले नेपाली कङ्ग्रेस किन छैन? छ नि सर, जस्तो नेपाल विद्यार्थी सङ्घ आफ्नै पार्टी, जस्तो मैले म अहिले केन्द्रीय समितिमा छु होइन, तर पनि हामीले विभिन्न गतिविधि आफ्नै शिक्षा मन्त्रीलाई, आफ्नै गृहमन्त्रीलाई, आफ्नै तपाईँको अहिले हामी कोलिसन गभर्मेन्ट चलाइरहेछौँ होइन,
अब त्यो आफ्नै शिक्षा मन्त्रीले आफ्नै गृह मन्त्रीले सबै विज्ञप्तिहरू बुझाउने खबरदारी गर्ने काम गर्छ। विज्ञप्ति बुझाउनु खबरदारी गर्नु मात्रै हो कि त्यसलाई परिवर्तन ल्याउनु उहाँहरूलाई ट्र्याकमा ल्याउनु सुरुवातैबाट हुने हैन र सुरुवात त त्यहीबाट हुने हैन। तथापि त्यो त हामी त त्यहाँ सिग्नेचर गरेर हामी त त्यो पारित गराउने ठाउँमा छैनौँ नि। हाम्रो काम भनेको त उहाँहरूलाई खबरदारी गर्ने, यसो यसो भइरहेछ है, यसो यसो गर है भनेर भन्ने त हो नि। अब त्यतिखेर गणतन्त्र स्थापनाको बेलामा गुरु घिमिरे, गगन थापा, प्रदीप पौडेलहरूले सडक आन्दोलन गरेको थिएनन् भने काङ्ग्रेसले गणतन्त्र नस्वीकार्न पनि सक्थ्यो भने जनमानसहरूमा त्यो भावहरू धेरै देख्न सकिन्छ। तर अहिलेको नेविसँगले त्यत्तिको दम दिएर त्यत्तिको आन्दोलन गर्ने ल्याकत राख्दछ होइन। अब मैले भन्ने त्यति बेलाको समयको मागै त्यही थियो, परिस्थिति त्यही थियो। गगन थापा, रामकुमारी झाँक्रीहरू, योगेश भट्टराईहरू एक किसिमको विद्रोहमा जानुभएको हो। काङ्ग्रेसले अब तपाईँको समय लागेकै हो काङ्ग्रेस पार्टीलाई, जस्तो गणतन्त्रको एजेन्डा बोक्नको निमित्त अब पार्टीभित्रै धेरै बहस छलफल भएर विशेष युवा नेताहरूले एकदमै त्यति बेला हस्तक्षेपकारी भूमिका खेलेकै नै हो। त्यो कुरालाई अहिले हामीले नकार्न मिल्दैन, तर त्यो भन्दै गर्दा अब त्यो अहिलेको सिचुएसनमा पनि अब पार्टीलाई खबरदारी गर्ने कुरामा होइन आम विद्यार्थीको पक्षमा बोल्ने कुरामा अहिले पनि नेविसँग चुक्या छ जस्तो होइन। तपाईँको विचारलाई मैले माने, अहिले तपाईँको त्यसरी नै आन्दोलन गर्नुपर्ने परिस्थिति छैन, त्यही भएर अलिकति स्याडोमा छ नेविसँग भन्न खोज्नु आयो भने नेपाल विद्यार्थी सङ्घ, रुजाङ शेर्पाको नेतृत्वमा रहेको नेपाल विद्यार्थी सङ्घले त्यतिखेरको नेपाली सङ्घले जस्तै गरेर तपाईँको आफ्नो आवाजहरूलाई सडकमा लान तयार हुन्छ त सक्छ, त्यो सक्छ, त्यो ल्याकत राख्नुपर्छ भन्छु म। अब किनभने अब अध्यक्ष त उहाँ हो, तर कार्य समितिमा हामी पनि भएको हुनाले हामी उहाँलाई त्यो उहाँले के गर्नुहुन्छ त्यो थाहा छैन, तर हामीले उहाँलाई त्यो बाटोसम्म पुर्याउनको निमित्त हामी पहल गर्छौँ। अहिलेको परिवेशमा नेपाल विद्यार्थी सङ्घले चाहिँ कुन मुद्दालाई अगाडि बढाइरहेको छ? टोटली अहिले त शैक्षिक एजेन्डा नै हो हाम्रो त, किनभने अब राजनीतिक एजेन्डाको कुराहरूलाई केही पर छोडेर हामीले अहिले त जस्तो विश्वविद्यालयमा अहिले तपाईँले हेर्नुहुन्छ भने विश्वविद्यालय नेपालको लगभग रीति नै जस्तो अवस्था आइसक्यो। प्लस टू सकाएर विद्यार्थीहरू पुरै यहाँ नेपालमा अलग केही भविष्य छैन भनेर बाहिरिने ट्रेन्ड चल्दैछ। एकातिर हुन त हामी ग्लोबल भिलेजको कुरा पनि गरिरहेछौँ, ग्लोबलाइजेसनले गर्दा अब संसारै एउटा गाउँ जस्तो सहर जस्तोको त्यो कन्सेप्टमा पनि छ। तर यद्यपि अब अहिलेको हाम्रो युवाहरू विद्यार्थी पलायन जुन रूपमा भइरहेको छ र त्यसले गर्दाखेरि विश्वविद्यालय हाम्रा क्याम्पसहरू जुन रूपमा घटनाक्रम रीतिरहेको र तपाईँको त्यति मात्र होइन कि विद्यार्थी उत्तीर्ण दर पनि त खाली लाग्दछ नि, जस्तो एसईमा हेरौँ अनि युनिभर्सिटीहरूमा हेरौँ। त्यस कारणले गर्दा अलिकति शिक्षामा बजेट हुन त विभिन्न रिसर्चहरूले के देखाएको छ भने तपाईँको कम्तीमा पनि टोटल बजेटको 20% चाहिँ शिक्षामा बजेट नियोजन भयो भने मात्र चाहिँ परिवर्तन सम्भव छ भनेर भनिराखेको छ। तर हाम्रो सँगै बजेटलाई हामीले हेऱ्यौँ भने तपाईँको 10-11% मात्र शिक्षामा बजेट चाहिँ एलोकेट भइरहेको अवस्था छ कि। त्यस कारणले गर्दा यसमा झकझक्याउने अनि तपाईँको युनिभर्सिटीहरूमा जस्तो भिसी रेक्टर रजिस्ट्रारहरू नियुक्ति हुँदा जुन प्रान्तिक दलहरूले भाखण्डाको आधारमा गर्ने गर्छ, त्यस कारणले गर्दाखेरि पनि अलिकति युनिभर्सिटीहरूमा विकृति भइरहेको हो कि भनेर हामीले त्योसँग सम्बन्धित खबरदारीहरू पनि गरिरहेको के छ। नेविसँगले आफ्नो मुद्दा स्थापित गराउन सफल भएको जस्तो लाग्छ त तपाईँ? भइरहेछ, काम भइरहेछ, दबाब प्रेसराइज क्रिएट हामीले गरिराखेकै छौँ। टियुले बेला बेलामा परीक्षा निकै लामो समयपछि लिन्छ, लिएको परीक्षाको पनि रिजल्ट अलिकति कम ढिलो गर्छ। म यो तपाईँको एफएमबाट के भन्छु भने त्यसमा चाहिँ त्यहाँ नेपाल विद्यार्थी सङ्घबाटै टियुमा साथी सोभिष बाबति निर्वाचित हुनुहुन्छ र उहाँहरूले चाहिँ नि विश्वविद्यालयमा तपाईँको एउटा थिति बसाल्नको निम्ति जस्तो यो ढिलो परीक्षाफल प्रकाशित हुने, तपाईँको क्वेसन पेपर फेरि पुरानै ब्याकियरकै त्यहाँनिर त्यो जाने, त्यस्तो खालको तमाम समस्याको विरुद्धमा उहाँहरू लडिराख्नु भएको छ। र टियुले उहाँहरूको त्यो आन्दोलनको नतिजास्वरूप टियुले एउटा ब्याचिक क्यालेन्डर अब यो चाहिँ हामी चाहिँ एकदमै हुबहु चाहिँ नि लागू गर्छौँ भनेर टियुले क्यालेन्डर, वार्षिक क्यालेन्डर चाहिँ निकालेको छ। अब हेरौँ अब भोलिको दिनहरूमा उहाँहरूले त्यो कतिको कार्यान्वयन गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर उहाँहरू त्यो क्यालेन्डर बनाएर चाहिँ अब त्यसमा प्रतिबद्धता चाहिँ उहाँहरूले एक किसिमको जनाइसक्नु भएको छ। के छ यसलाई कार्यान्वयन, अझ कार्यान्वयन ल्याउनको लागि नेपाल विद्यार्थी सङ्घको भूमिका कस्तो रहन्छ? अभियसली हुन्छ, अब नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले प्रेसराइज गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यहाँ नेविसङ्घबाटै सोधी जित्नुभएका साथीहरूले त्यहाँ चाहिँ विशेष भूमिका निर्वाह गर्नु के छ। तपाईँहरू चाहिँ त्यहाँ नेविसङ्घले जित्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ भनेर हेरेर मात्रै बस्ने कि केन्द्रीय उहाँहरूको पनि त्रिभुवन विश्वविद्यालय जस्तो ठाउँमा त्यहाँको एकदमै चेतनशील विद्यार्थीहरूले भोटिङ गरेर जिताएको सुभाष बापतिले मलाई लाग्छ उहाँले त्यो काम विदाउट प्रेसर नै पनि गर्नुहुन्छ। तर एक किसिमले नेपाल विद्यार्थी सङ्घै भएको हुनाले र शैक्षिक इस्युमा बोल्नुपर्ने चाहिँ हाम्रो चाहिँ एक किसिमको हाम्रो मुख्य एजेन्डा नै त्यही भएको हुनाले केन्द्रीय समिति टुल्टुलो हेरेर त बस्दैन, उहाँहरूको त्यो कदममा साथ समर्थन गर्ने अनि काहीँ ल्याकिङ छ भने सुधारको निमित्त भन्ने त्यो त भइ नै हाल्छ, स्वाभाविकै हो।
तथ्याङ्कले नेपालको शिक्षाको गुणस्तर पछिल्लो समयमा निकै घट्दो अवस्थामा देखिन्छ। यो शिक्षाको गुणस्तर घट्नुमा चाहिँ मुख्य दोषी कसलाई देख्नुहुन्छ नि तपाईँहरूले चाहिँ? अब यस्तो छ, मुख्य दोषी यही नै भनेर एकजना एउटा मात्रै तत्त्व फ्याक्टरलाई चाहिँ म युनिट गर्न चाहन्न कि कस्तो भन्दाखेरि, अब अहिले यो सूचना प्रविधि पनि जति जति बढ्दै गयो म सम्झिन्छु कि आफ्नो स्कुले जीवन आफ्नो कलेज लाइफ र अहिलेको बच्चाहरूलाई यसो कम्पेरिजन गरेर हेर्छु। त्यति बेला हाम्रो तालामा फोन सोन केही पनि थिएन, अहिले सूचना प्रविधिको अलिकति मिसयुज पनि भइरहेको छ नि, विद्यार्थीहरू मोबाइलमा मात्रै घोप्टिने, अब त्योबाट गुगलहरूबाट हेरेर च्याट जिपिटीहरूबाट गरेर तपाईँको रिसर्च अलिकति त्यो नयाँ नयाँ कुराहरू के रहेछ त्यो पढेर आफ्नो त्यो शैक्षिक क्षेत्रसँग रिलेटेड कुराहरू हेरे त त्यो उपलब्धिमूलक हुन्थ्यो, त्यो छैन अहिले। धेरैको चाहिँ मोबाइलहरूको मिसयुज भइरहेछ कि, के छ शिक्षाको गुणस्तरलाई शैक्षिक अर्को कुरा चाहिँ शैक्षिक गुणस्तरसम्म मलाई लागिरहेको कुरा जहाँ पनि मैले के भन्ने गर्छु भने अर्को कुरा यो तपाईँको पाठ्यक्रमको कुरा के सिलेबसको कुरा, जस्तो तपाईँको राज्यले नै दुई खाले शिक्षा नीति प्रमोट गरिरहेको छ, तपाईँको सरकारी स्कुलमा पढ्ने र प्राइभेट सेक्टरमा पढ्ने, अनि त्यो स्कुलको फी हेऱ्यो भने तपाईँको एउटा नर्मल जनताको छोराछोरीले प्राइभेट स्कुल गएर पढ्ने सपना नै नदेख्दा पनि हुन्छ। त्यस कारणले गर्दा अलिकति यो शिक्षा सुधारको निमित्त चाहिँ स्थानीय तहदेखि, हुन त अहिले शिक्षा ऐन पनि बनिसकेका छैन होइन, अनि त्यो चाँडोभन्दा चाँडो ल्याएर तपाईँको यो पाठ्यक्रमको विषयमा पनि अलिकति शिक्षाविदहरूसँग छलफल गरेर त्यो गर्नुपर्छ। र तेस्रो नम्बरमा हाम्रो शिक्षा शिक्षकहरूको लाई पनि ट्रेनिङ दिन एकदमै जरुरी छ कि, किनभने पुरानो अब हामीलाई पढाउँदाखेरिको शिक्षक होइन अरू अहिलेसम्म पनि हुनुहुन्छ नि त, उहाँहरूलाई अब टेक्नोलोजी यत्रो परिवर्तन भइसक्यो, त्यस कारणले गर्दा अहिले अब फेरि शिक्षकहरूलाई अब ट्रेनिङ चाहिँ राज्यले नै प्राइभेटमा भन्दा पनि सरकारी स्कुलमा भर्खर हुनुभएका शिक्षकहरूलाई चाहिँ एकदमै अहिलेको यो बदलिँदो समय परिस्थिति अनुसारको ट्रेनिङ दिन अति आवश्यक छ राज्यले जस्तो लाग्छ। र अर्को कुरा चाहिँ तपाईँको अभिभावकले पनि अलिकति चासो चाहिँ दिन जरुरी छ कि, शिक्षामा चाहिँ छोराछोरी के गरिरहेछन्, उनीहरूको अब टर्मिनल एक्जामहरू भइरहेको हुन्छ, त्यो कतिको प्रगति भइरहेछ, टिचरहरूसँग जाने कन्सल्ट गर्ने त्यो गर्न अलिकति आवश्यक छ जस्तो लाग्छ। चारवटा क्षेत्रहरूमा परिवर्तन गर्नु जरुरत मेन चाहिँ मलाई के छ, अहिलेको यो शिक्षाको गुणस्तरलाई अलिकति माथि उकास्नको लागि विद्यार्थी सङ्गठनहरूको भूमिका हुन्छ कि हुँदैन होला? हामीले भनेको त पैरवी गर्ने हो, जगाउने हो, गर्नु भएको छ, त्यो काम त भइ नै रहेको छ नि, भएको छैन, भएको छ जस्तो लाग्छ। कहाँनिर कुन कुन ठाउँमा भएको छ? प्रत्येक स्कुलहरूमा हाम्रो इकाइ छ, प्रत्येक क्याम्पसहरूमा इकाइ समितिहरू छ, त्यहाँनिर उहाँहरूले काम रचनात्मक कार्यक्रमहरू गर्ने, हामीले त एउटा प्लेटफर्म दिने हो नि त, जस्तै हिजो मात्रै बिपी जयन्तीको अवसरमा रेबिसन जिल्ला कार्य समिति सोलुखुम्बुले निबन्ध लेखन प्रतियोगिता गर्यो होइन, त्यस्तै खालको क्रिएटिभ कामहरू गर्दै जाने, त्यो अब इकाइले कसैले भलिबल गर्ला, कसैले हाजिरी जवाफ गर्ला, विद्यार्थीहरूलाई जोड्ने, अब मेन चाहिँ विद्यालय लेभलमा भनेको चाहिँ तपाईँको विद्यार्थीहरूलाई एकट्ठा गरेर उनीहरूको प्रतिभा प्रस्फुटन गर्ने प्लेटफर्म दिने न विद्यार्थी सङ्गठन। तपाईँहरूको पैरवी के असफल भएको हो? असफल भएको म भन्दिनँ, अब त्यो कतिले चाहिँ विद्यार्थी सङ्गठनहरूलाई ब्लेम पनि लाउने गर्छन् तपाईँहरूको कामले गर्दा पनि अलिकति हो कि भन्छन्, तर त्यो कुरा म पूर्ण रूपमा स्वीकार गर्न तयार छैन। कतै विद्यालय क्याम्पसहरूमा तपाईँहरूले गरेको एक्टिभिटी चाहिँ शैक्षिक गुणस्तरको विरुद्धमा अलिकति त्यो होइन, विद्यार्थी सङ्गठनले काहीँ सबै त्यस्तो हुन्छ होइन, त्यस्तो होइन, विद्यार्थीकै लागि बोल्ने जस्तो कतिपय विद्यार्थीहरू त सबैजनाले आफ्नो कुरा गरेर डाइरेक्टली क्याम्पस प्रशासनसँग भन्न सक्दैन नि, त्यो स्कुलमा भन्न सक्दैन, त्यो ठाउँमा चाहिँ अलिकति लिड गरेर आफ्नो समस्याहरू राख्ने त्यो पो गर्छ नि त, फेरि एक दुईवटा त्यो भन्दैमा म फेरि सबै त्यो चाहिँ राम्रो भएको छ पनि भन्दैन, कतिपय ठाउँमा मिसयुज पनि भएको छ, त्यसमा चाहिँ हामीले अलिकति सचेत हुन आवश्यक छ। तपाईँ अहिले तपाईँको पार्टी नेपाली काङ्ग्रेस सहितको नेकपा एमालेको कोलिसनमा जो गभर्मेन्ट छ, शिक्षा मन्त्री एमालेको हुनुहुन्छ, तर तपाईँहरूले भनेको अलिकति लाग्छ भने यतिखेर नै यही बेलामा तपाईँहरूले जुन तत्त्व कुरामा चारवटा विषय दिनुभयो तपाईँले, त्यो कुरा चाहिँ सुधार गर्नुपर्ने जरुरत छ भनेर भन्नुभयो, त्यो कुरा सुधारको लागि तपाईँहरू कहिले अब कार्यक्रमहरू बनाउनु भएको छ, डेलिगेसनहरू गर्नुभएको छ, छलफल त्यस्तो के गर्नुभएको छ? योभन्दा अगाडिको शिक्षा मन्त्री सुमना श्रेष्ठसँग नेपालको टोली गएर छलफल गरेका थियौँ, शिक्षा मन्त्रीले आफैले पनि सबै विद्यार्थी सङ्गठनबाट प्रतिनिधित्व चाहिँ मगाएर चाहिँ त्यो छलफल गर्नुभएको थियो, के कस्तो समस्या छ, कसरी सुधार्न सकिन्छ होला, अहिलेको शिक्षा मन्त्री खासै धेरै पनि हुनुभएको छैन नि त, त्यस कारणले गर्दा अहिले चाहिँ विद्या भट्टराईसँग चाहिँ त्यस्तो भएको छैन, सायद अब छिटै नै होला त्यो बातहरू पनि बन्ला। कहिले गर्नुहुन्छ?
अहिलेको सरकार अब त्यस्तो ढलिहाल्ने भन्ने पनि छैन, तपाईँहरू पत्रकारहरू सिनेरियो बुझ्नुभयो होला होइन, ग्यारेन्टी छ किनभने देशका प्रमुख दुई दल मिले पहिला योभन्दा अगाडिको पनि सरकार ढल्दैन भनेर ठोका गर्दै हुनुहुन्थ्यो उहाँहरू, राजनीतिमा यसै भन्न त सकिन्न तर अहिले यसो सिनेरियो हेर्दा त्यति छिटै गइहाल्ला जस्तो लाग्छ। अब अलिकति फरक परिवेशमा म प्रवेश गर्न चाहन्छु गीताजी, हिजो भर्खरै तपाईँहरूको पार्टी तपाईँहरूले डेभिसनहरूले विश्वेश्वर प्रसाद कोइरालाको 111 जन्म जयन्ती मनाउनु भयो, अहिलेको कालखण्डमा तपाईँले सम्झिनु पर्दाखेरि विश्वेश्वर प्रसाद कोइराला कसरी सम्झिनुहुन्छ नि? विश्वेश्वर प्रसाद कोइराला चाहिँ एकजना कालजयी व्यक्तित्व हो, नेपाली राजनीतिमा मात्रै होइन दक्षिण एसियाली राजनीतिमा नै एउटा प्रभाव राख्ने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, र उहाँ चाहिँ राजनीतिमा मात्रै होइन नेपाली साहित्यिक क्षेत्रमा पनि उहाँको कन्ट्रिब्युसन, राजनीतिमा त उहाँको कन्ट्रिब्युसन छ नै त्यति मात्र होइन साहित्यमा पनि उहाँको योगदान एकदम अतुलनीय छ, उहाँको धेरै कृतिहरू नेपाली साहित्य पारखीहरूले पढ्न सक्नुहुन्छ, र उहाँलाई स्मरण गर्दै गर्दा म चाहिँ कसरी भन्दाखेरि उहाँ चाहिँ भगवान् गौतम बुद्धपछि नेपाली माटोमा जन्मिनुभएको महामानव, र चाहिँ उहाँका विचारहरू अहिले पनि जीवन्त छन्, उहाँ भौतिक रूपमा उहाँले हामीलाई छोडेर जानुभए तापनि हामीले कोही व्यक्तिको 111 जन्मदिनसम्म हामी किन सेलिब्रेट गर्छौँ, किन उत्साहका साथ मनाउँछौँ भन्दाखेरि त उहाँले यो देशको निमित्त जुन किसिमको योगदान दिनुभएको थियो, जसरी राणाको विरुद्धमा लड्नुभयो, जसरी पञ्चायती शासनको विरुद्धमा लड्नुभयो, जसरी देशलाई एउटा तपाईँको एकता सूत्रमा बाँध्ने प्रयत्न गर्नुभयो, जसरी उहाँले चाहिँ नेपाली साहित्यिक क्षेत्रमा योगदान दिनुभयो, तिनै योगदानहरूको कारणले गर्दा उहाँलाई आजसम्म पनि हामी स्मरण गरिरहन्छौँ, र उहाँप्रतिको त्यो सम्मानै बेग्लै छ। विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेस निर्माण गर्ने बेलामा जुन त्यो एउटा परिकल्पना गर्नुभएको समाज देख्नुभएको एउटा ठुलो सपना के छ, पुरा भइरहेको छ जस्तो लाग्छ अहिले? अब क्रमैसँग जुन रूपमा हुनुपर्ने थियो त्यो त भएको छैन, तर अब हाम्रो अधिकांश समय हाम्रो नेताहरूको भनेको राजनीतिक परिवर्तन गर्नको निमित्त प्रजातन्त्र स्थापनाको निमित्त नै गयो कि, त्यस कारणले गर्दा अब चाहिँ त्यो अवस्था छैन, अब चाहिँ नै तपाईँको पूर्ण रूपमा तपाईँको त्यो राजनीतिलाई छोडेर अब चाहिँ पूर्ण रूपमा समृद्धिको बाटोमा लाग्ने मौका हाम्रो नेताहरूलाई छ, त्यस कारणले गर्दा बिपीले देख्नुभएको सपना उभेला नै कसरी नै एउटा छानो होस्, एउटा दुनो गाई होस्, सबैले पढ्न पाउन् चाहिँ भनेर त्यो खालको नेपाली समाजको परिकल्पना गर्नुभएको थियो, र त्यो 7 सालदेखि अहिले तपाईँको 81 सालसम्म आइपुग्दै गर्दा समय धेरै बदलिसकेको छ, टेक्नोलोजीले फड्को मारिसकेको छ, त्यस कारणले गर्दा त्यही कुरा अहिले सामाजिक त नहोला, यद्यपि त्यो कुरालाई कसरी रिलेट गरेर हेर्न सकिन्छ भने त्यो बेला त जनतासँग खाने केही हुँदैन थियो होइन, सबै शासकहरूलाई बुझाउनु पर्थ्यो नि त तिरोको रूपमा करको रूपमा, त्यो बेलामा त्यो कुरा रिलायबल थियो, तर अहिले त्यो परिमार्जित भएर परिष्कृत भएर अब त्यतिले पुग्दैन नि त जनतालाई, अब त्यही अनुसारको सडक बाटो चाहिएला, त्यही अनुसारको शिक्षा चाहिएला, त्यही अनुसारको स्वास्थ्य चाहिएला, त्यस कारण त्यसरी हेर्छु कि म चाहिँ बिबीको त्यो बेलाको सपना र अहिले अब हामीले कुरा गर्नुपर्ने उहाँलाई स्मरण गर्दाखेरि, र बिबीलाई विशेष त हामीले बिबीलाई मान्छौँ भन्ने पार्टी विशेष त नेपाली कङ्ग्रेसका नेताहरूले चाहिँ त्यो कुरामा अलिकति जनतालाई के कसरी सोच्यो, अब तपाईँको राणा शासनदेखि प्रजातन्त्र फेरि बहुदलीय प्रजातन्त्र पुनस्थापना हुँदै सँगै लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आइपुग्दै गर्दा भुइँ मान्छेले के पाए त, भुइँ मान्छेको जीवन कति परिवर्तन भयो त्यो हेर्ने हो नि त, शासन व्यवस्था के भएसँग जनतालाई के सरकार, अघि तपाईँ र म अस्ति रेकर्डमा कुरा हुँदै गर्दा प्रधानमन्त्रीहरूले बोल्दै गर्दा चाहिँ नाराबाजी भयो भने नि त, त्यो त एक किसिमको अनुशासनको कमी पनि भयो युवाहरूमा, तर त्यो भन्दै गर्दा युवाहरू फर्स्ट एड त छन् जति हुनुपर्ने त्यो त भएको छैन नि त। तपाईँले यही प्रसङ्ग जोडिहाल्नु भयो, म पनि आउन खोजिरहेको थिएँ यसमा, त्यसमा स्वतन्त्र बालन शाहहरू गोपाल हमालहरू एकदम हाई हाई हुने, उहाँहरू जाँदाखेरि एउटा स्टारडम बोकेको सेलिब्रेटी भन्दा पनि धेरै चार्मिङ हुने, तर मुलुकको प्रधानमन्त्री एउटा पार्टीको ठुलो नेपालको चाहिँ पहिलो दलको सभापतिहरू गएको कार्यक्रममा मुर्दाबादका नाराहरू लाग्ने यो परिस्थिति चाहिँ कहाँबाट आयो नि गीता? त्यो चाहिँ कस्तो भने सुरुवातमा त म के भन्न चाहन्छु भने त्यो चाहिँ हाम्रो नेताहरू स्टन्ट बाजी गर्नुहुन्न होइन, स्टन्टमा चाहिँ विशेष त झन् काङ्ग्रेसी नेताहरू त स्टन्ट पटक्कै रुचाउनुहुन्न, त्यो गर्न पनि हुँदैन कि, स्टन्ट भनेको क्षणिक हुन्छ, त्यस कारणले गर्दा त्यतातिर हामी जानु हुँदैन, तर र जो काम गर्ने भन्ने कुरा छ नि, जस्तो त्यो के युवाहरूले त्यहाँनिर नारा लगाए नि, त्यो चाहिँ अलिकति अनुशासन उल्लङ्घनको पराकाष्ठा नै भन्छु कि म, उहाँहरूले योगदान त्यो सँगसँगै फेरि म जोड्छु, त्यो सँगसँगै युवाहरू फ्रस्ट्रेट छन् भन्ने कुरा पार्टी नेतृत्वले पनि बुझ्नु चाहिँ पर्छ, तर त्यो भन्दैमा सार्वजनिक कार्यक्रममा त्यसरी आफ्नै नेताहरूको बेजत गरेर त केही उपलब्धि हुँदैन नि त,
नेता थिए, उहाँहरूको आफ्नो नेता होइन, उहाँहरूको नेता उहाँहरू भएको भए सायद त्यसो गर्नु हुन्थेन होला, उहाँहरूले रिजेक्ट गर्नुभएको व्यक्तिहरू नै त्यहाँ भएको कारणले गर्दाखेरि होला। अब के शेरबहादुर देउवाको मुलुकमा के भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न भूमिका थिएन, के के विषयमा उल्लेख थियो थियो, तर बाँचुन्जेल रहिरहने त मैले त्यतिखेर गरेको छु गरेको छु भनेर बाँचुन्जेल करेक्सन हुनुपर्छ, त्यो आवश्यक छ। तर त्यो भन्दैमा हामीले नेताहरूको भूमिकाको उहाँहरूको योगदानको अवमूल्यन गर्नु हुँदैन भनेपछि अब योभन्दा पछाडि पनि केपी ओली शेरबहादुर देउवाहरूले नै यो मुलुकमा नेतृत्व गरिरहनु पर्छ भन्ने त्यस्तो मैले भनेको होइन। तपाईँको नेतृत्व हस्तान्तरणको कुराहरू पनि काङ्ग्रेसमा मात्रै होइन सबै पार्टीमा व्यापक रूपमा उठाएछ, तर त्यसको निमित्त त अब चुनाव हुन्छ त पार्टीमा, त्यहाँनिर अब हराएर देखाउनु आफ्नो नेतृत्व त कसरी किस्तीमा ल्याएर दिँदैन क्या, त्यो त उहाँसँग लड्ने अब कम्पिटेन्ट त्यस्तो खुबी भएको नेता नदेखेर हो नि त, पार्टीलाई उहाँकै आवश्यकता छ भन्ने बुझेर हो। गगन थापाहरू तपाईँको त्यो लेभलमा पुगिसकेको छैन अहिले पछिल्लो पुस्ताको होइन, सभापतिमा त गगन थापा र शेरबहादुर देउवाको त भिडन्त भएन महाधिवेशनमा, यद्यपि पार्टीलाई तपाईँ के तर गगन थापाको एडभोकेसी त उहाँको विरुद्धमा थियो नि त, यस्तो हो अब कसको एडभोकेसी कसको विरुद्धमा हो भन्दा पनि जस्तो सबैलाई जोडेर राख्न सक्ने पार्टीमा एउटा नेतृत्व गरेर सबैलाई चाहिँ एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने चाहिँ त्यो क्षमता शेरबहादुर देउवामा नै देखेको हुनाले उहाँलाई नै सपोर्ट गरे। के छ यो आउँदो महाधिवेशनमा नेपाली काङ्ग्रेसको नेतृत्व पुस्ता हस्तान्तरण हुन्छ त्यो त अब यस्तो छ नि त, महाधिवेशन आउन अझै निकै नै छ, तैपनि अहिलेको कोर्स अहिलेको महाधिवेशन आउन अझै नै धेरै वर्षहरू छ। गीता गुरुङहरू के छ शेरबहादुर देउवाहरूकै पछाडि, खुम्बहादुर खड्काहरूकै पछाडि, पूर्णबहादुर खड्काहरूकै पछाडि रुमली रहने हो कि, कुमार दाई हुनुहुन्न सरी उहाँ हुनुहुन्न, पूर्णबहादुर खड्काहरूकै पछाडि रुमली रहने हो कि नयाँ पुस्ता आउनुपर्छ। विधानमा पार्टी सभापति दुईचोटि भन्ने छ, त्यसमा शेरबहादुर देउवाको दुईटा कार्यकाल पुरा भइसकेको छ, र यदि नेपाली काङ्ग्रेसको विधान संशोधन भएन भने अब शेरबहादुर पार्टी नेतृत्वबाट एक्जिट ग्रेसफुल एक्जिट हुन्छ, र अब विधान परिवर्तन हुन्छ फेरि पूर्णबहादुर खड्का आउने होला होइन, प्रकाश शरण महतहरू आउने होला, आउनु सक्नुहुन्छ, त्यसलाई नकार्न मिल्दैन किन उहाँहरूले पनि त पार्टी सङ्गठनको निमित्त भूमिका निर्वाह गर्नुभएको छ नि। त्यसो त विश्व गगनहरूको पुस्ताहरूले चाहिँ कहिले कुर्ने अब छ, उहाँहरूले पनि फाइट गर्नु होला नि त, भनेपछि काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो होइन, त्यस कारणले गर्दा त्यो त अब मतदानमा को कसले आफ्नो उम्मेदवारी दिनुहुन्छ त्यो त त्यति बेला गर्यो, त्यो अलिक वर्ष छ त्यसमा अहिले बस्न गर जस्तो काङ्ग्रेस अहिले के छ विधि प्रक्रियामै चलिरहेको छ जस्तो लाग्छ तपाईँलाई, के छ ठिकै छ अब गइराखेकै छ त, हेरेरै होइन नि, अब केन्द्रीय समितिको मिटिङहरू भइरहेछ, उहाँले विभागीय जिम्मेवारीहरू पनि सभापतिले जिम्मेवारी नेताहरूलाई प्रदान गर्नुभएको छ, पार्टीले गर्ने काम देशको जनताको निम्ति आफ्नो सङ्गठन निर्माणको निम्ति गर्दा काङ्ग्रेसमा पुस्ता हस्तान्तरण हुन्छ कि परिवार हस्तान्तरण हुन्छ विशेष गरेर राजनीतिमा, परिवार हस्तान्तरण भएको भए त कसरी शेरबहादुर पार्टी सभापति हुनुहुन्थ्यो त, आज अगाडि बढ्दै हुन्छ अहिले राष्ट्रमन्त्री हुनुभएको छ, उहाँ एउटा क्यापेबल लेडिज पनि हुन्छ, आज राणालाई शेरबहादुर देउवाको श्रीमतीको रूपमा क्यापेबल हो भने किन समावेशी कोटामा आउनु पर्थ्यो, शेरबहादुर देउवा आज राणा क्यापेबल हो भने समावेशी कोटामा आउनु पर्थ्यो, आज राणा देउवालाई तपाईँको त्यतिखेर चुनाव फाइट गर्ने क्षमता थियो, अनि पार्टीले किन टिकट नदिया त, अनि क्यापेबल हो भने त आउनु पर्थ्यो नि त, किन टिकट नदिया त, पाँचवटा यो क्वेसन म तपाईँलाई गर्दैछु यतिखेर कि समावेशी कोटा भनेको चाहिँ शेरबहादुर देउवाको श्रीमती आरजु राणा देउवा लगायतका महिलाहरूको लागि मात्रै हो, यस्तो हो अब यो समानुपातिक समावेशीको कोटालाई अब धेरैले क्रिटिसाइज पनि गर्नुभयो कि यो विषयलाई, तर म चाहिँ के भन्छु भने पार्टीले किन टिकट नल्याए त क्षमतावान महिलाहरूलाई, तपाईँहरूले दिलाउनलाई किन हाम्रो विद्यार्थी नेता केन्द्रीय सदस्य अब पार्टीमा कार्य सम्पादन समितिले होइन संसदीय बोर्डले टिकट दिँदैन उहाँहरूलाई, त्यो त हामीले कसरी भन्ने त नि, त्यो उहाँहरूले नै त्यो त हाम्रो लेभलले भन्दा नि उहाँहरूको लेभलले फाइट गर्नु के छ, आरजु राणा मन्जु खाडाहरू समावेशी कोटामा आउँदै गर्दाखेरि यो समावेशी ऊ सिद्धान्तलाई नेपाली काङ्ग्रेसले सही ढङ्गले प्रयोग गरेको जस्तो लाग्छ तपाईँलाई, तुति फ्याङ मनदेखि हृदयदेखि भन्नुपर्दाखेरि सही ढङ्गले प्रयोग गरेको जस्तो लाग्छ कि लाग्दैन, तपाईँले यो चाहिँ एकदमै धेरै सोसियल मिडियाहरूमा पनि बाहिर पनि एकदमै धेरै उठेको विषय सोध्नुभयो, मलाई चाहिँ के लाग्छ भने यो समानुपातिक समावेशीको कोटा भन्नाले चाहिँ हो अलिकति
अलिकति लक्षित वर्ग त्यसमा परेन कि भन्ने खालको कुराहरू चाहिँ हो, तर त्यो भन्दैमा अलिकति त्यो सँगसँगै अलिकति व्यक्तिको क्षमतालाई पनि हेर्नुपर्छ। क्षमता हुनुहुन्थ्यो भने त प्रत्यक्ष एउटा निर्वाचन संसदीय बोर्डले दिएन त अनि थोरै न उहाँ साइन गरेर टिकट लिने ठाउँ शेरबहादुर देउवा हुँदाखेरि के अरे आरजु राणालाई टिकट दिन गाह्रो हो र त्यतिकै समावेशी कोटाबाट आउनु पर्ने भयो देखियो त। यसले गर्दाखेरि के छ अलिकति यो समावेशी कोटाको जुन समावेशी परिभाषा नै चेन्ज भएको जस्तो लाग्दैन तपाईँलाई? त्यस्तो होइन, त्यो त्यो कुरालाई चाहिँ पुरै उहाँहरूको क्षमतालाई नै अवमूल्यन गर्ने गरे उहाँहरूको भूमिकालाई नै छायामा पार्ने गरी यो कुरालाई धेरै चर्काउनु उचित होइन। उहाँहरूलाई समावेशी कोटामा लानु नै, उहाँलाई समावेशी कोटामा लानु नै उहाँहरूको क्षमतालाई अवमूल्यन गरेको होइन र यस्तो लाग्छ। अनि के समावेशी कोटामा पर्ने जति चाहिँ सबै तपाईँको क्षमतै नभएका सबै केही नजान्ने मात्रै हुन्छ नि त, त्यो पनि त होइन नि। त्यसको लागि संविधान संशोधनको कुरा पनि उठिरहेको छ नि होइन, त्यसको लागि चाहिँ मलाई के लाग्छ भने महिलाको निम्ति छुट्टै निर्वाचन क्षेत्र चाहिँ तपाईँको बनाउनु पर्छ कि, त्यो भयो भने चाहिँ यति प्रत्यक्षतिरबाट नै ल महिलालाई चाहिँ यति सिट चाहिँ यो चाहिँ सुरक्षित यो निर्वाचन क्षेत्र गरिरहेछौँ नि, हामीले पार्टी नेतृत्वलाई भनिरहेछौँ नि महिलाहरूलाई टिकटै भने जम्मा एमएनएसले पाँच कि सातजना पाँचजना जस्तो लाग्छ है मलाई प्रत्यक्षमा टिकट दिएको, अनि महिलालाई त्यहाँ टिकट लग्यो भने पनि अनेक त्यो महिलाको लिडरसिपलाई स्वीकारै नगर्ने कि, जस्तो हाम्रो पार्टीको सहमहामन्त्री डिना उपाध्याय एकदमै लिड गरिराख्नु भएको थियो, पछि त अब उहाँ पराजित हुनु पऱ्यो, तपाईँ कस्तो भने एकजना सीता गुरुङले मात्रै जित्नुभयो प्रत्यक्ष, कस्तो भने महिलाले टिकट लगे पनि त्यहाँ हराइदिन्छन् कि, महिलाको लिडरसिपलाई अहिले पनि यो सोसाइटीले एक्सेप्ट गर्न सकिरहेको छैन, किन भइरहेछ त त्यो? त्यही त सान दाम द्वन्द्व भेद यो कुराहरूलाई लिएर होइन तपाईँको चाहिँ एउटा महिलाको लिडरसिपलाई अहिले पनि त्यो पुरुष इगो के भन्ने एक्सेप्ट नगरेको जस्तो त देखिरहेको छ नि त, काङ्ग्रेसमा होइन अरू पार्टीमा पनि प्रत्यक्षतिर पुरुषहरूसँग निर्वाचन लड्दै गर्दा महिलाहरूले चाहिँ पराजय भोग्नु परेको ती चाहिँ यथार्थ छ नि त, त्यसको लागि त्यसको समाधानको लागि त त्यही भएर यो जुन अलिकति महिलाहरू लड्न सक्दैनन्, क्षमता कम भएका, सङ्ख्याविधित रूपमा कम भएका जात जातिहरूले चाहिँ प्रत्यक्ष रूपमा चुनाव लड्न सक्दैनन् भनेर यो समावेशी कोटाहरूको अवधारणा आएको होला जस्तो लाग्छ मलाई। तर त्यही पनि आरजु राणा मन्जु खानाहरूले खाइदिएपछि भुइँ मान्छे रहेका महिलाहरूले धेरै नजोड्नु, त्यसको लागि चाहिँ महिलाहरूको लागि एउटा प्रत्यक्ष चुनाव लड्नेको छुट्टै निर्वाचन क्षेत्र बनाउनु पर्छ जस्तो लाग्छ। त्यसमा तपाईँहरू पैरवी गर्दै यो कार्यान्वयन हुने सम्भावना कतिको छ? अब संविधान संशोधनको लागि अब अहिले नेतृत्व गरिराख्नु भएको काङ्ग्रेस एमाले लगायतको दलहरूले छलफल चलाइरहेको जस्तो मलाई लाग्छ, सम्भवतः त्यो विषय समावेश हुनुपर्छ हुन्छ होला। यी समावेशी कोटामा महिलाहरूको उपस्थितिको कुरा गर्दाखेरि स्थानीय तहहरूमा निर्वाचन हुँदाखेरि प्रायः जसो महिलाहरूले उपप्रमुख मात्रै पाउने गठबन्धन भइसकेपछि त्यही उपप्रमुख नपाउने पो छ त, अनि यसमा तपाईँहरूले आवाज उठाउनु पर्छ कि पर्दैन? हाम्रो काम त आवाज उठाउने नै हो सर, हामीले त भन्ने नै हो, तर त्यो मेन त जसले लिड गरिरहनु भएको छ नि मुख्य दलका नेताहरू जस्तो सेवा त्यो केही विषयमा प्रचण्डहरूले बुझ्नुपर्ने, माधव नेपालहरूले बुझ्नुपर्ने कुरा हो कि, उपप्रमुखसम्म त एउटा महिलाहरूलाई दिएकै थियो, त्यही पनि चाहिँ तपाईँ गठबन्धन भएर उपमा पनि पुरुषहरू आइदिने धेरै तपाईँहरू के छ यो सङ्ख्यागत आधारमा तपाईँको एउटा दलले यतिवटा चाहिँ तपाईँको अध्यक्षको टिकट पाउनै पर्छ भनेर तपाईँहरूले अब पैरवी गर्ने सम्भावना कतिको रहन्छ? यो चाहिँ धेरै उठिरहेको विषय पनि हो कि, यो चाहिँ पार्टी नेतृत्वहरूले कसैले भनेर भन्दा पनि त्यो आफैले पनि त्यो मनन गरेर कार्यान्वयन गर्ने ठाउँमा त हामी छैनौँ नि त, हाम्रो काम त कुरा उठाउने हो, हामीले पहिला पनि उठाएको। अनि भनेपछि तपाईँहरूको चाहिँ काम के हो त? तपाईँको एउटा सङ्गठन दिने, भाषण गर्ने, ठिक छ म नेता भन्ने, तपाईँले पैरवी चर्काउनु पर्दैन, चर्काउनु पर्दैन, तपाईँले फलो नै गर्नुहुन्न कि के हो, गरिरहेको छ रिजल्ट ओरिएन्टेड गराउन हामीले नेतृत्वलाई त दिन्छौँ, फेरि पनि अघिभन्दा अगाडि त अलिक भन्न सकेन होइन, फेरि पनि भन्छ के छ यो आउँदो चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट कतिवटा गाउँपालिका अध्यक्षहरूलाई चाहिँ महिलाहरूलाई टिकट दिलाउन सफल हुनुहुन्छ तपाईँहरू? अब त्यो त ठ्याक्कै अहिले यति भनेर सङ्ख्यामा त हामी कसरी भन्ने त नि, धेरैभन्दा धेरै महिलाहरूले नेतृत्व पाउनु, किनभने अब यो उपप्रमुखको उपाध्यक्षको भूमिकामा लिएर भएका महिलाहरू अब अध्यक्षको निम्ति त्यो काम गर्दा गर्दा हेरेर सिकेर एक्सपिरियन्स बटुलेर उहाँहरू त्यो कतिपय ठाउँमा कुरा हुन्छ नि, अब चाहिँ हामी चलाउन सक्ने रहेछौँ है, त्यो क्षमता हामीलाई पनि बिल्डअप भइसक्यो भन्ने खालका कुराहरू उहाँहरूबाट सुनिन्छ। जस्तो तपाईँको महिला नेतृत्वले पाएको स्थानीयहरू राम्रोसँग
रन गरेको पनि देखेका छौँ, जस्तो खोटाङमा विमला राईजी हुनुहुन्छ, चितवनमा रेणु दाहालकै कुरा गरौँ, उहाँहरूले स्मुथली स्थानीय तहहरूलाई हाँकिरहनु भएको छ, अगाडि बढाउनु भएको छ। एउटा महिलाले पनि अवसर पायो भने राम्रोसँग व्यवस्थित रूपले तपाईँको स्थानीय तहहरू सञ्चालन गर्न सक्ने रहेछ भने मात्रै होइन, स्थानीय तहमा जसरी एउटा घर सञ्चालनमा पुरुषले भन्दा महिलाको भूमिका धेरै हुन्छ नि, एउटा गृहस्थी सञ्चालनमा राम्रो तरिकाले घर गृहस्थी चलाउन महिलाको जुन किसिमको अभिभावकीय भूमिका निर्वाह गरेका हुन्छन् त्यो क्षमता महिलाहरूसँग हुन्छ कि, स्थानीय तह मात्रै होइन सङ्घको प्रदेशको सबै ठाउँमा। तर यदि महिलाहरूलाई सक्षम महिलाहरूलाई अवसर दियो भने त्यो उहाँले चलाउन सक्नुहुन्छ। तर यो सोसाइटी नै तयार, नेतृत्व त तयार छैन छैन, सोसाइटी पनि त्यो टिकट लिएर आएको महिलाहरूलाई हराउन लागिपर्छ कि, किन होला त, महिला मिल्यो भने भइगयो नि त, गोपन्दादाताहरूको संख्या त महिलै धेर छ नि, महिला मैले त्यही त नि, अब त्यो पार्टीगत कुरा अनेक कुराले फेरि त्यहाँ पनि विभाजनको स्थिति देखा पर्छ नि त, अनेक कुरा हुन्छ चुनावमा त, अब तपाईँ नेपाली चुनाव नेपालमा नै साउथ एसियन पोलिटिक्सको चुनाव अलिकति त्यो यसो एनालाइसिस गऱ्यो भने अलिक त्यो कुरालाई चिर्न तपाईँहरू जस्तो युवाहरू लाग्नुपर्छ कि पर्दैन? अभियसली पर्छ, अभियसली पर्छ, अहिले धेरै नै छ कि हाम्रो समाजमा गर्नको निमित्त, अलिकति हाम्रो यो पोलिटिक्सलाई सफा बनाउनको निमित्त दायित्व धेरै नै छ। तपाईँसँग यतिखेर कुरा गरिरहँदाखेरि नेपाली राजनीतिज्ञ महिलाहरूलाई निकै कठिनै कठिन छन् है गीताजी? कठिन त छ, अहिले पनि त्यो तपाईँको त्यो प्रतिशतात्मक सोच भन्छ नि त्यो कम्प्लिटली गइसकेको छैन, अक्ष र गर्छ र भन्ने टाइपको हुन्छ, सक्छ गर्छ र अलिकति के महिलाहरूको क्षमतामाथि चाहिँ प्रश्न चिन्हको नजरले हेर्ने चाहिँ गर्नुहुन्छ, तर त्यसको लागि हामी कोसिस चाहिँ गरिरहेछौँ। म कुराकानीकै क्रममा अलिकति सोलुखुम्बुको काङ्ग्रेससँग जोडिन चाहे, सोलुखुम्बुमा काङ्ग्रेस प्रष्ट द्विधारमा छ, दुईटा काङ्ग्रेस देखिन्छ भन्ने खालको, कसरी दुईटा सर, जिल्ला कार्य समिति नाङ्गल दामु शेर्पा सभापति हुनुहुन्छ, यहाँबाट नेतृत्व गर्ने दुईजना केन्द्रीय सदस्यहरू बलबहादुर केसी र अङ्गेल शेर्पा हुनुहुन्छ, ती बलबहादुर केसी र अङ्गेल शेर्पाजी बिचको चाहिँ फरक फरक च्यानल छ भन्ने कुरा सुनिन्छ। राजनीतिमा समूह उपसमूह हुनुलाई अन्यथा सोच्नु हुँदैन, त्यही उहाँहरूको दुई धारको कारणले गर्दाखेरि गत सालको योभन्दा अगाडि भएको सङ्घीय निर्वाचन गुमाउनु पर्यो काङ्ग्रेसले सोलुखुम्बुबाट, मानवीलाई जित्नुभयो, रक्षामन्त्री हुनुहुन्छ, निर्वाचनमा सधैँ जिते जित हार लाग्दैन, हार जित त्यो स्वाभाविक हो, यसरी नै कुरालाई एक्सेप्ट गर्दै पार्टीलाई त्यो त्यसमा के कस्ता ल्याकिङहरू देखिए त्यो कुरालाई मनन गर्दै पार्टी संगठन निर्माण गर्न एक ढिका बनाउनलाई नेतृत्वले पहल गर्नुपर्छ, नेतृत्वले मात्रै गर्ने हो, तपाईँहरूको भूमिका केही रहँदैन, नेतृत्वले नै हो, कार्यकर्ता त सबै तयार छन् भनेको, कार्यकर्ताले तपाईँको एक ठाउँमा आउनुपर्छ, काङ्ग्रेस पार्टी एक ढिका आउनुपर्छ भनेर कार्यकर्ता आम कार्यकर्ता आम युवाले सबैले त्यो मनन गरिसकेको छ, मेन कुरा खै नेभिसनको अस्ति दुईटा कार्यक्रम भयो, बलबहादुर केसीजीको नेता सलानतिर कता कार्यक्रम भएको थियो, एउटा कमिटी गठन गर्ने भनेर कार्यकर्ता दुई भागमा देखिएको, नेभिसनको आधिकारिक रूपमा यहाँतिर तपाईँको नेभिसन केन्द्रीय समितिले चिन्ने भनेको नवीन बस्नेतलाई हो, र नवीन बस्नेतले कार्यभार दिएको भनेको मोहन किशन निरौलालाई हो, जसले चाहिँ हिजो यहाँनिर भव्य कार्यक्रम पनि गर्नुभयो, सबैको संख्यामा विद्यार्थीहरू बनाएर हिँड्नु भएको छ, यस्तो हो नि त, कसले के गर्यो त्योसँग होइन नि त, आधिकारिक को हो र आधिकारिक ढङ्गबाट कसले चिठी लिएर आएको छ त्यो कुरा हेर्ने हो नि त, अब कसैलाई मन लाग्यो भने त्यो गर्दैन, केही फण्डालाई तपाईँले यहाँनिर त्यो नजर जान्छ, आधिकारिक रूपमा केन्द्रीय समितिले चिठी दिएको चाहिँ नि मैले अघि भने नि नवीन जिल्ला हो, नवीनजीले ह्यान्डओभर गर्नुभएको कार्यभार दिनुभएको मोहन माइला हो, त्यस कारण उहाँले गतिविधि गरिराख्नु भएको छ, अब अरू कसलाई के चित्त बुझेन के गर्नु भएको छ त्यो पाटो धेरै म जान चाहन्न। यो काङ्ग्रेसको विवादले गर्दाखेरि सोलुखुम्बुमा केही असरहरू गरेको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अब डेफिनेटली अलिकति अब तपाईँले नै भन्नुभयो नि निर्वाचन लसदेखिको कुरालाई अलिकति कार्यकर्तामा पनि अलिकति कार्यकर्ताको मानसिकतामा पनि अलिकति असर चाहिँ परेको छ, अनि त्यो असर परेको थाहा पाउँदा पाउँदै तपाईँहरूले काङ्ग्रेसलाई मिलाउन चाहिँ कतिको पहल गर्नुभयो नि? होइन अब त्यही पहलै भएर त अस्ति केही महिना अगाडि सबै पालिकाहरूमा कुमुपासाङ लाङबाई सबै पालिकाहरूमा अब त्यो आरोप धेरै नै आयो, कार्यकर्ताहरूको धेरै नै गुनासो पनि भयो, त्यही काङ्ग्रेसीहरू अलिकति विवादमा अल्झ्यो कि भन्ने भएर, त्यस कारणले गर्दा सबै नेताहरू दुईजना केन्द्रीय सदस्यहरू सबै नेताहरू सबै पालिकाहरूमा गएर कार्यक्रम गर्ने पार्टी कार्यकर्ताहरूको गुनासो सुन्ने भेला गर्ने त्यो कार्यक्रम त भयो नि त, सकारात्मक कुरा कुरा जोड्दै थिएँ, यो समानुपातिक प्रणालीको यो कुराहरू त धेरै अगाडि नै बढिसक्यो, अलिकति
महिलाहरूलाई राजनीतिमा महिलाको चुनौतीमै विषयमा तपाईँले पनि धेरै कुराहरू प्रस्तुत गरिरहनु भयो। यो महिलाहरूलाई आउने गरेका चुनौतीहरूलाई चिर्नको लागि चाहिँ अब कुन कुन कुराहरूलाई फ्याल्दै कुन कुन कुराहरूलाई चाहिँ अगाडि बढाउँदै लानुपर्छ र तपाईँहरूले पनि कस्तो खालको भूमिकाहरू निर्वाह गर्नुहुन्छ नि गीताजी? जस्तो महिलाहरूलाई लिडरसिपमा इस्टाब्लिस गराउन सफल बनाउनको निम्ति चाहिँ मलाई के लाग्छ भने पहिलो कुरा त आफ्नो क्षमताको अभिवृद्धि, आफ्नो क्यापेसिटी निर्माणमा पनि महिलाहरूले अलिकति ध्यान दिनुपर्छ। नम्बर एक। दोस्रो चाहिँ तपाईँको जस्तो हामी वुमन इम्पावरमेन्टको धेरै कार्यक्रमहरूमा सहभागी पनि भयौँ, धेरै त्यो अहिले नेपालमा धेरै एनजिओएनजिओहरूले धेरै वुमन इम्पावरमेन्ट सम्बन्धी कार्यक्रम पनि सञ्चालन गरिरहेको छ होइन, त्यसमा पनि धेरैभन्दा धेरै महिलाहरूलाई जोड्नु पऱ्यो। र अर्को कुरा भनेको तपाईँको महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सबल बनाउनतिर आफै पनि तपाईँको आर्थिक रूपमा कसरी सबल हुने, किनभने तपाईँको निर्वाचन। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम कुराकानीको लागि आज छुट्याइएको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रम कुराकानी हेरिदिनु भयो, सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद अनि आभार प्रकट गर्दै आजका अतिथिका सँगै म कार्यक्रम प्रस्तुता निला सुनवार कार्यक्रम कुराकानीबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्ते।